नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संरक्षित वन्यजन्तु गैंडाको खाग ओसार पसार तथा खरिद बिक्री कार्यमा संलग्न विभिन्न 15 जनालाई पक्राउ गरेको छ। ब्युरोको टोलीले विशेष सूचनाका आधारमा यही पुस 19 गते काठमाडौँ महानगरपालिका 7 सरस्वती नगर टोलबाट गैंडाको एक थान खाग सहित सुरुमा इन्द्रमणि आचार्य र जमुना कुमारी शर्मालाई पक्राउ गरेको थियो। त्यसपछि सोधपुछ तथा अनुसन्धानका क्रममा उक्त कारोबारमा संलग्न अन्य 13 जनालाई विभिन्न मितिमा विभिन्न जिल्लाबाट पक्राउ गरी निजहरूलाई आवश्यक कानुनी कारवाहीका लागि डिभिजन वन कार्यालय काठमाडौँमा बुझाइएको ब्युरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिए। ब्युरोको टोलीले अनुसन्धानका क्रममा यही माघ 12 गते बाबुलाल भट्टराई गजधर सापकोटा र प्रताप चौधरीलाई पक्राउ गरेको थियो। त्यसै गरी माघ 20 गते डम्बर कुमार आलेमगर दानबहादुर राणा र निर्मल साईलाई पक्राउ गरेको थियो। माघ 22 गते हरिमाया राणा, माघ 24 गते कमला तामाङ तथा माघ 25 गते सोमबहादुर चेपाङ, तुलसी चेपाङ, बिरमान बाइबा, राधाकृष्ण चेपाङ र आइते बहादुर तामाङलाई पक्राउ गरेको जनाएको छ।